नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। सो गाइस, आजको भिडियो एकदम इम्पोर्टेन्ट रहेको छ साथीहरु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला किनकि तपाईको भिजिट भिजा सम्बन्धी नयाँ एकदम अपडेट आएको छ साथीहरु। योभन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ यदि तपाईको दुबईको भिजिट भिजा छ भने चाहिँ तपाईले दुबईभित्रै एक्सटेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ त्यो सकिने भएको छ किनकि सिस्टममा अपडेट हुनलाई केही समय लाग्नेछ भनेर त्यस बेला अपडेट आएको थियो, मैले हजुरहरूलाई जानकारी गराएको थिएँ। सो गाइस, अहिले मैले फलोअप गर्दै गर्दा यो चाहिँ अहिले नयाँ अपडेट आएको छ साथीहरू। यदि तपाईहरुको भिजिट भिजा दुबईको छ भनेपछि तपाईहरुले रोकिने होला, भिडियोलाई पुरा हेर्नु होला साथीहरू ताकि तपाईहरुलाई सम्पूर्ण जानकारी मिल्यो। र यदि हजुरहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला साथीहरु। 2023 नयाँ साल आउने बित्तिकै धेरै परिवर्तनहरू भएका छन् साथीहरू। जस्तै भिजिट भिजामा एकदम कडा भइसकेको छ, जस्तै पहिला जुन रुलहरू थिए त्यो स्ट्रिक्टली अब फलो हुँदैछ साथीहरू। जुन अहिले चाहिँ तपाईँको भिजिट भिजा दुबईको भिजिट भिजा दुबईभित्रै जुन चेन्ज हुने मतलब एक्सटेन्ड हुने कन्ट्रीदेखि एक्जिट हुनलाई त्यति मतलब सिस्टममा केही अपडेट हुन बाँकी थियो भने चाहिँ त्यसको लागि अहिले चाहिँ नयाँ एकदम स्ट्रिक्टली त्यसलाई चाहिँ फलो गर्दै अहिले आएको नयाँ अपडेट अनुसार साथीहरू तपाईँको भिजिट भिजा यदि तपाईँको दुबईको भिजिट भिजा छ भनेपछि तपाईँले कन्ट्री छोड्नै पर्छ, मतलब एक्जिट हुनैपर्छ। एक्जिट हुनको लागि तपाईँ नजिकैको कुनै पनि एयरपोर्टमा जान सक्नुहुन्छ, बस टु बस जान सक्नुहुन्छ, अनि फ्लाइट टु फ्लाइट पनि जान सक्नुहुन्छ। मतलब कि तपाईँको एकदमै नजिक पर्ने ओमान रहेको हुन्छ साथीहरू। ओमानमा पनि धेरैजना साथीहरू बस सर्भिसबाट गएका हुन्छन् किनकि बसमा चाहिँ खर्च लाग्छ साथीहरू, होइन, खर्च कम लाग्छ, त्यही भएर बसबाट पनि गइरहेको हुन्छन् साथीहरू, होइन। तपाईँलाई नि कन्ट्याक्ट गर्नु होला। सो अहिलेको चाहिँ अहिलेको लागि चाहिँ यही हो साथीहरू, ब्रेकिङ न्युज भनेको नि यही हो कि तपाईँहरूको जुन भिजिट भिजा थियो त्यो दुबईमा भित्रै चेन्ज हुन्थ्यो भने चाहिँ अहिले त्यसले स्टप गरिदिएको छ साथीहरू। अब तपाईँले त्यसको एक्सटेन्ड यानि कि डेटहरू थप्नको लागि कन्ट्रीदेखि बाहिर हुनैपर्छ, इन आउट हुनैपर्छ साथीहरू। सो गाइस, आजको भिडियो एकदमै इम्पोर्टेन्ट भएको कारणले मैले तपाईँलाई फलोअप गरेर तपाईँहरूलाई इन्फर्म गरेको छु। सो गाइस, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू, र कुनै पनि प्रश्नहरू भएमा चलिरहेको भिडियोमा चाहिँ अर्को कोड आउनेछ गाइस, त्यो कोड चाहिँ तपाईँले कमेन्ट गर्नुपछि त्यसको जवाब म जरुर दिनेछु। सो भेटौँला नेक्स्ट भिडियोमा, जब तक मलाई बिदा दिनुहोस्। नमस्ते।